आज राती जाना मैनू प्यार कर ले आजा लिप लॉक कर ले। हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। अहिले चाहिँ टिकटकमा यस्तो खालको ब्ल्याक इफेक्ट भिडियो चाहिँ निकै नै ट्रेन्डमा रहेको छ र तपाईले पनि आफ्नो भिडियोलाई चाहिँ यस्तै ब्ल्याक इफेक्ट दिन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालको एडिटिङहरु सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला ताकि तपाईहरुले सम्पूर्ण भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले पाउनु हुनेछ। र यस्तो खालको एडिटिङ चाहिँ एकदम सजिलो रहेछ। कृपया तपाईहरुले भिडियोलाई कम्प्लिट हेरेर ट्राई गर्नु होला ताकि तपाईहरुले सजिलोसँग बनाउन सक्नुहुनेछ। र सबभन्दा पहिले तपाईहरुले आफ्नो फोनमा अलाइट मोसन एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। र सुरुमै म तपाईहरुलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु, धेरै साथीहरुले चाहिँ भिडियो बनाइसकेपछि सेभ गर्दाखेरि प्रब्लम आयो भन्नुहुन्छ। त्यही भएर मैले युज गरेकै अलाइट मोसन एप चाहिँ मैले मेरो टेलिग्राम च्यानलमा चाहिँ राखिदिएको छु। तपाईहरुले टेलिग्राम चाहिँ यो भिडियोको डिस्क्रिप्सनबाट टेलिग्राम जोइन गर्नु होला र त्यहाँबाट तपाईहरुले अलाइट मोसन एप इन्स्टल गर्नुभयो भने कुनै पनि समस्या आउने छैन। ओके, सबभन्दा पहिले तपाईहरुले अलाइट मोसन एप यो भिडियोलाई कम्प्लिट हेरेर अलाइट मोसन एप इन्स्टल गरेर सिधै ओपन गर्नु होला। अलाइट मोसन एप ओपन गरिसकेपछि अब तपाईहरुले यहाँ यसको लागि सुरुमा इन्टरनेट चाहिँ अन गर्नु होला, किनभने यहाँ केही इफेक्टहरु चाहिँ हामीले इन्टरनेट बिना चाहिँ पाउँदैनौं। यसपछि तपाईहरुले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले 9:16 यो रेशियो सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ क्रिएट प्रोजेक्ट गर्नु होला, किनभने यो 9:16 चाहिँ हाम्रो टिकटकको लागि साइज रहेको छ। क्रिएट प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ प्रोजेक्ट आइसकेको छ। यसपछि तपाईहरुले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँ मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरिसकेपछि यदि तपाईहरुले कुन भिडियोमा चाहिँ ब्ल्याक इफेक्ट दिन चाहनुहुन्छ त्यो भिडियो यहाँ आयो भने तपाईहरुले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ, अथवा तपाईहरुले यहाँ यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ माथि एरोमा क्लिक गर्नु होला र तपाईहरुको भिडियो चाहिँ कुन एल्बममा रहेको छ त्यो एल्बममा तपाईहरु सुरुमा जानुपर्ने हुन्छ। ओके, मेरो चाहिँ भिडियो यहाँ नै रहेको छ। म तपाईहरुलाई एउटा भिडियो जुन स्क्रिनमा देखाएको छु त्यही भिडियो तपाईहरुलाई यहाँ एडिट गरेर देखाउन चाहन्छु। यस्तो टाइपको भिडियो रहेको छ, यो भिडियोलाई चाहिँ म एडिट गर्न गइरहेको छु। ओके, त्यसको लागि तपाईले जुन भिडियो एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो सिलेक्ट गर्नु होला। भिडियो तपाईहरुले सिलेक्ट गरिसकेपछि यहाँ तपाईहरुले प्लस आइकनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुको भिडियो यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ आइसकेको छ। ओके, तपाईहरुको भिडियो यहाँ आइसकेपछि अब तपाईहरुले यहाँ प्लस आइकनमा स्टार्टिङ पोजिसनमा बस्नु होला र तपाईहरुले प्लस आइकनमा क्लिक गरिदिनु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले शेप यहाँ थुप्रै रहेको छ, तपाईले कुनै शेप एउटा सिलेक्ट गर्नु होला। म चाहिँ यो शेप सिलेक्ट गर्छु। शेप तपाईले सिलेक्ट गरिसकेपछि यसलाई तपाईले फुल स्क्रिन बनाइदिनु होला। जुम गर्नु होला फिंगरको मद्दतले। फुल स्क्रिन तपाईले यसलाई सुरुमा बनाउनु होला। फुल स्क्रिन तपाईले गरिसकेपछि यहाँ तपाईले कलर एन्ड फिल भन्ने अप्सनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ थुप्रै कलर पाउन सक्नुहुन्छ। तपाईले यो ब्ल्याक कलरको ठ्याक्क माथिको पार्टको जुन कलर रहेको छ यो कलर तपाईले सुरुमा सिलेक्ट गर्नु होला। यो कलर तपाईले सिलेक्ट गरिसकेपछि यहाँ तपाई एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईले यहाँ एउटा अप्सन पाउन सक्नुहुन्छ, ब्लेन्डिङ एन्ड ओपेसिटी भन्ने तपाईले अप्सन पाउन सक्नुहुन्छ। तपाईहरु यो अप्सनमा जानु होला। यो अप्सनमा गइसकेपछि तपाईहरुले यहाँ तल एउटा अप्सन पाउन सक्नुहुन्छ, डिफरेन्स भन्ने। डिफरेन्समा सिलेक्ट गरिदिनु होला। डिफरेन्समा सिलेक्ट गरिसकेपछि यहाँ तपाईहरुले चारवटा अप्सन पाउन सक्नुहुन्छ। यसमध्ये तपाईहरुले यहाँ सबट्र्याक्ट भन्ने अप्सनलाई सिलेक्ट गर्नु होला। सबट्र्याक्टमा तपाईहरुले सिलेक्ट गरिसकेपछि तपाईहरुको यहाँ रेड कलर आउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाई एकचोटी यहाँ ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईहरुले एउटा इफेक्ट यानी कि 2-3 वटा इफेक्ट हाल्नु पर्ने हुन्छ। एकदम ध्यान दिएर भिडियो चाहिँ हेर्नु होला। ओके, अब तपाईहरुले यहाँ इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ एड इफेक्टमा जानु होला। एड इफेक्टमा गइसकेपछि यहाँ थुप्रै इफेक्ट रहेको छ र हामीले चाहिँ सबभन्दा पहिले एउटा इफेक्ट एड गर्न गइरहेको छौं। त्यो इफेक्टको नाम रहेको छ कपी ब्याकग्राउन्ड। त्यही भएर तपाईले त्यो अप्सन चाहिँ यहाँ त्यो इफेक्ट यहाँ पाउनुहुन्न। त्यही भएर तपाई माथि यहाँ सर्च अप्सनमा जानु होला र यहाँ तपाईले कपी भनेर यहाँ लेख्नु भयो भने सुरुमै कपी ब्याकग्राउन्ड पाउन सक्नुहुन्छ। यो इफेक्ट तपाईले सिलेक्ट गरिदिनु होला। यो इफेक्ट तपाईले सिलेक्ट गरिसकेपछि यहाँ तपाईले स्ट्यान्डर्ड सेटिङमा यानी कि यो प्लसमा क्लिक गरिदिनु होला। प्लसमा तपाईले क्लिक गरिसकेपछि अब तपाई एकचोटी फेरि यहाँ ब्याक जानु होला। ब्याक गइसकेपछि फेरि तपाई यहाँ इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि फेरि एड इफेक्टमा क्लिक गर्नु होला। एड इफेक्टमा क्लिक गरिसकेपछि यहाँ तपाईले गौसियन ब्लर भन्ने तपाईले इफेक्ट पाउन सक्नुहुन्छ। यहाँ तपाईले GAU टाइप गर्नु भने तपाईहरुको सुरुमा गौसियन ब्लर आउँछ। यो इफेक्ट तपाईले सिलेक्ट गर्नु होला। त्यसपछि फेरि तपाईहरुले यसलाई पनि स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिदिनु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि अब तपाईहरुले फेरि अर्को इफेक्टको लागि यहाँ एड इफेक्टमा क्लिक गर्नु होला।
एड इफेक्टमा क्लिक गरिसकेपछि फेरि तपाईँ यहाँ माथि सर्च बारमा आउनु होला र तपाईँहरूले यहाँनिर एक्सपोजर भन्ने यहाँनिर पाउन सक्नुहुन्छ। एक्सपोजर गामा तपाईँहरूले एक्सपोजर लेख्ने बित्तिकै एक्सपोजर गामा आउँछ, यो तपाईँहरूले सेलेक्ट गर्नु होला। यो सेलेक्ट गरिसकेपछि तपाईँहरूले फेरि यहाँनिर स्ट्यान्डर्ड सेटिङमा तपाईँहरूले क्लिक गरिदिनु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर भिडियो अकर्डिङ चाहिँ तपाईँहरूले एडिट गर्नुपर्ने छ। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यस्तो रहेको छ, यानि कि अहिले केही देखेको छैन, यो सबै चाहिँ हामीले एडिट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँ सबभन्दा पहिले यहाँनिर एक्सपोजर गामामा क्लिक गर्नु होला। एक्सपोजर गामामा क्लिक गरिसकेपछि अब तपाईँले यो एक्सपोजर गामा र अफसेटको भ्यालुहरू तपाईँहरूलाई भिडियोमा कतिको डार्कनेस चाहिन्छ त्यो अनुसार तपाईँले एडजस्ट गर्न सक्नुहुनेछ। र मेरो भिडियो अनुसार म तपाईँलाई यहाँनिर केही एक्सपोजरहरूलाई कसरी एडजस्ट गर्ने भन्ने सिकाउन गइरहेको छु। ओके, एक्सपोजरलाई तपाईँले यसरी लानुभयो भने तपाईँहरूको माइनस हुन्छ। मैले चाहिँ यहाँनिर एक्सपोजरलाई माइनस गर्न गइरहेको छु, यानि कि तपाईँले कतिको चाहिन्छ त्यो अनुसार तपाईँले माइनस गर्नु। हेर्न सक्नुहुन्छ जति माइनस गर्नुभयो तपाईँहरूको भिडियोमा त्यति लाइट आउनेछ। ओके, मैले चाहिँ मेरो एक्सपोजरलाई यतिको मैले माइनस गरिदिएको छु। त्यसपछि तपाईँहरू एक्सपोजर पछि यहाँनिर गामामा क्लिक गर्नु होला। गामामा क्लिक गरिसकेपछि गामालाई तपाईँहरूले प्लसमा लानुपर्ने हुन्छ, यानि कि तपाईँले अलिकति घटाउनु होला, धेरै पर्दैन। त्यसै गरी तपाईँले अफसेटलाई अलिकति मिलाउनु होला। अफसेटलाई पनि तपाईँहरूले माइनस प्लस आफ्नो भिडियो अनुसार तपाईँहरूले मिलाउन सक्नुहुनेछ। ओके, यति भइसकेपछि अब हामी एकचोटि ब्याक जानुपर्ने हुन्छ। ब्याक गइसकेपछि अब तपाईँहरू फेरि यहाँनिर इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा तपाईँले क्लिक गरिसकेपछि अब हामीले यो गुसियनलाई चाहिँ अलिकति एडजस्ट गर्नुपर्ने हुन्छ। यो गुसियन ब्लरमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यो स्ट्रेन्थ रहेको छ, स्ट्रेन्थलाई तपाईँहरूले अलिकति बढाउन सक्नुहुनेछ। ओके, मैले चाहिँ यहाँनिर बढाएर 0.310 राख्न गइरहेको छु, अथवा 15 राखे नि हुन्छ, 10 राखे नि हुन्छ। तपाईँहरूको भिडियो अनुसार यसलाई एडजस्ट गर्नु होला। एडजस्ट गरिसकेपछि अब हेर्न सक्नुहुन्छ हामी एकचोटि ब्याक जान्छौँ। ब्याक गइसकेपछि अब तपाईँ भिडियोको अलिकति पार्टमा मात्रै रहेको छ यो हाम्रो इफेक्ट, त्यही भएर यो पुरै भिडियोभरि सेम इफेक्ट राख्नलाई तपाईँ यसरी स्क्रोल गरेर भिडियोको अन्तिम पोजिसनमा जानु होला। लास्ट पोजिसनमा गइसकेपछि तपाईँहरूले यो अप्सनमा क्लिक गर्न नबिर्सिनु होला। यो अप्सनमा तपाईँहरूले क्लिक गर्ने बित्तिकै तपाईँहरूको भिडियोभरि चाहिँ सेम इफेक्ट अप्लाई हुनेछ। ओके, हाम्रो भिडियोमा चाहिँ कस्तो इफेक्ट आएको छ म तपाईँलाई अब स्टार्टिङबाट प्ले गरेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ पुरै भिडियोभरि हाम्रो ब्ल्याक इफेक्ट आइसकेको छ। ओके, अघिको भिडियो र अहिलेको भिडियो हेर्न सक्नुहुन्छ निकै नै फरक रहेको छ। अहिले अलिकति ल्याग भए पनि तपाईँहरूले भिडियोलाई सेभ गरेपछि तपाईँहरूको भिडियो चाहिँ एकदम राम्रो हुनेछ। हेर्न सक्नुहुन्छ अहिले ल्याग भइरहेछ, तपाईँले यसलाई चाहिँ सुरुमा सेभ गर्नुपर्ने हुन्छ। ओके, सेभ गर्नलाई तपाईँले यहाँ माथि एरोमा क्लिक गर्नु होला। र धेरै साथीहरूको सेभमा प्रब्लम आएको छ, तपाईँले अवश्य पनि टेलिग्राम भिडियोको डिस्क्रिप्सनबाट त्यहाँ लिङ्कबाट तपाईँले टेलिग्राम जोइन गरेर तपाईँले मैले दिएको अलाइटमोसन एप इन्स्टल गर्न सक्नुहुनेछ। ओके, यसपछि तपाईँले सिधै भिडियोलाई एक्सपोर्टमा क्लिक गरिदिनु होला। एक्सपोर्टमा क्लिक गर्ने चाहिँ तपाईँहरूको भिडियो एकदम छिटोभन्दा छिटो फोनमा सेभ हुनेछ। र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। यस्तो खालको एडिटिङ मैले च्यानलमा थुप्रै हालिसकेको छु, तपाईँले पुरानो भिडियोहरू पनि चेकआउट गरेर साथीहरूलाई सक्दो सेयर गरिदिनु होला। र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।